छोरीको नाम के हो भनेर पनि सोधिराख्नु भएको थियो. हामीले छोरीको नाम भनेको हेलो गुड साई भएको तिमी लजाएको छोरी. हेलो एभ्रीबडी, के छ हजुरहरूको खबर भन्दै न. साह्रो बिरो बिरो भाइ, हेलो युट्युब फ्यामिली, गुड मर्निङ, वेलकम टु एनदर भ्लग एप. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु. फेरि पनि अर्को न्यु डे न्यू भ्लग डेली भ्लग लिएर म उपस्थित भइसकेको छु. र अहिले भनेको बिहानको 7 बजेको छ, म ठ्याक्क उठेर भनेको मुख नधोइकन किचनमा लागेको छु. र अहिले भनेको मैले हिजो बेलुकै ज्वानो पकाएर राखेको थिएँ यहाँनिर, यिनीहरू बाहिरै राखेको थिएँ कि फ्रिजमा राख्नु भनेर. सिलुलाई ठ्याक्क ज्वानो एक बटुका तताइदिएको छु भने बिहानको ब्रेकफास्टमा भनेको मैले ओटमिल यहाँ बनाना हालेर अब यहाँ हनिहाल्छु, सिलालाई रेडी गरिदिन्छु. आमा छोरी भने भित्र ठ्याक्क उठेर बसिरहेका छन्. हेलो, के छ मेरो फ्यामिलीहरूको खबर? फ्यामिलो बाबाले खुइ त, बाबालाई देखाऊ. बाबाले खाँदा मात्रै खुवाउने हो. हेलो फ्यामिलो, हेलो मेरो फ्यामिलो, एमएलए सानो फ्यामिलो, खोइ त फ्यामिलो सबैलाई. हेलो गुड साई भएको तिमी लजाएको छोरी. हेलो एभ्रीबडी, के छ हजुरहरूको खबर भन्दै न छोलो. मेरो कुन्तो भन्ने दिन आउँछ है. हस् खानु ल सानै भने है. मामुसँग बसेर मिल्क खाइरहेको छु यहाँनिर. खाइने बिस्तारै बसेर खुवाइदियो त. लु चाहिँ खाऊ त मैले छोरी. आमा निन्दा लागेको छ, आमा कति हेलेको. बुन्तु बुन्तु ल बसेर खुवाइदेऊ. बुन्तु मामुसँग बसिरहेको छ. र म हिजो भनेको हामी सिलु त अलिक छिटो सुतेको थियौँ, म चाहिँ लास्ट ढिलो सुतेको थिएँ. भिडियो ब्लग गर्न अलिकति ए ब्लग एडिट गर्नको लागि अरू काम गरेर ग्रोसरी गएको थिएँ. बेलुका लगभग कति 10 बजी त आएको थिएँ बाहिर मार्केटदेखि. अनि आएर पकाएर खुवाउँदा, सिलालाई मालिस गर्दा, अनि छोरीलाई मालिस गर्दा, यताउता सुताउँदाखेरि भनेकै लगभग 12 बजी गएको थियो. अनि त्यस पछाडि एडिट गर्न थालेको, एडिट गर्दा भनेको 1:15 भएको थियो होइन. अनि 2 बजीतिर फेरि नानीलाई उठाएर खुवाउनु पर्ने. एभ्री लगभग बेलुका चाहिँ भनेको म दिउँसो चाहिँ भनेको लगभग 3-3 घन्टामा खुवाइरहेको हुन्छु. राति चाहिँ भनेको लगभग 4 घन्टा जतिमा खुवाइरहेको हुन्छु क्या. अनि ठ्याक्क 2 बजी खुवाउने टाइम भएको थियो. अब 1:15, 1:30 सुतेर के 2 बजी उठ्नु थियो आधी घन्टा. त्योभन्दा बरु एकछिन पर्खिन्छु, 1:45 छोरीलाई उठाएर बरु खुवाएरै सुत्छु भनेर ठ्याक्क पर्खेँ. अनि नानीलाई 2 बजी उठाएको, नानीलाई 2 बजी उठाएर त्यस पछाडि खुवाएर यताउता सुताउनु भनेको झन्डै 1 घन्टा लाग्यो क्या. त्यसो हुँदाखेरि म सुत्दाखेरि भनेको झन्डै 3 बजेको थियो. अनि 4, 5, 6, 7 बजी उठेर अहिले फेरि गर्दैछु भनेको चाहिँ लगभग 4 घन्टा मात्र सुतेको छु. त्यसो हुँदाखेरि अब सिलालाई ब्रेकफास्ट दिन्छु, म पनि हल्का खान्छु होइन. मलाई पनि भोक लागिसकेको छ. अनि नानीलाई खुवाइसकेर नानीलाई सुताएर फेरि हामी लगभग अरू 2 घन्टादेखि 3 घन्टा सुत्यौँ भने त्यस पछाडि निन्द्रा पुगिगयो. ओटमिल रेडी भइसकेको छ मेरो लागि. यहाँनिर चाहिँ अलिकति धेर पो पकाएँ मैले. माथिबाट ठ्याक्कै यो हनी हालिदिएको छु. ओट भनेको ओटको दुधमै पकाएँ, केरा हालिदिएको छु. म 2 घन्टा सुतेर उठेँ, सिलु पनि सुतिन भनेको त नानी के सुतिन. लुगा खोलेर मालिस गरिदिनु थालेँ सिलुले पुरै. म त है म त मस्त निदाएछु गलेको ज्यान. अनि यसो बिउज्दाखेरि त सिलुले पुरै हिटर बालेर छोरीलाई मस्त सेकेर चानाले खाइरहेको छ. अब चाहिँ सुत्छ जान नि. अब सुच्यो होला, उसको जिउ दुखे जस्तो लाग्यो क्या. एकदम तन्केको तन्के गरी अनि माया लागेर आयो. अनि त्यही भएर चाहिँ यहाँ जानु नजाने होइन, यसो तनाक तुनक पारेको. अब मामु छोरी भनेको उनीहरू मामु छोरी सुत्छन्, म भने 2 घन्टा सुतिसकेको छु. अब म मेरो उठ्ने पालो, सिला नानी सुत्छन्, अब म उठेर भनेको खानासाना पकाउँछु. सिला 1-1.5 घन्टा सुतेर उठ्दाखेरि भनेको खानासाना सबै कुरा रेडी हुन्छ. आजको वेदर फेरि हेर्नु न, पुरै पानी हावा हुन्डरी चट्याङ. आज रातिदेखि चट्याङ हानेको, अहिले दिउँसोभरि बेलुकासम्म पुरै पानी पर्ने देखाइरहेको छ. त्यो भएर आज बाहिर निस्किने गर्दै पुरै भएन, यो पनि लगाइदियो. र सानी छोरी पनि आइरहनु, किन अघि उठेदेखि सुतेकै छैन, पुरै रोइरहेको छिन्. सिलाले त्यत्तिकै बोकेर सुतिरहेको छिन् अझै पनि. सानी अझै मानेन, सानीलाई खै के भयो हेरौँ न है. साना रोगको रोग गरेर एकदमसँगले गाह्रो भइरहेछ हामीहरूलाई. यहाँ थाहा पनि हुँदैन किन रोगको के गरेको होइन.
सबै गरिसके डाइपर साइपर पनि सबै कुरा चेन्ज गरिदिएको ओके ल छोरीहरू गाउन गाह्रो हुने रहेछ केटाकेटी केही थाहा नहुने है केटाकेटी रुन्छन् के भयो कसो भयो यसो भयो भन्दाखेरि पो थाहा हुन्छ त होइन त गाह्रो रहेछ सोचेको भन्दा एकदम गाह्रो रहेछ हामीहरूले त अलिकति मैले हुन्छ नि नानी जानुपछि हुर्किहाल्छन् नि यताउता जस्तो लागेको थियो तर यो कहिले नपर्दाखेरि गाह्रो हुँदो रहेछ क्या अब कहिलेसम्म कहिले गरेकै छैन थाहै छैन होइन त्यसो भएपछि खै के भन्ने के भन्ने तर खानपिन बल्ल बल्ल गरियो हेलो सिली बेबी छोरीले आज त खाना पनि झन्डै दिन नि एकचोटि त रेस्टरुम लागेको थियो जान्छु भन्छे रोकोरे गर्छ जान्छु भन्छ रोकोरे गर्छ गर्दा गर्दै एक घन्टा पछि रेस्टरुम गयो सुनेको थिएँ पहिला त्यस्तो हुन्छ भनेर मुत्नै भ्याइँदैन अरे छोराछोरी भनेर छोराछोरी भएपछि त्यही त रेस्टरुम हुन्छ नि खानपिन सब बिर्सिन्छ अन्त त्यस्तो फेरि के मिलेन मिलेनको थाहा पनि हुँदैन सबै थोक गरिसक्दा पनि खुवाएँ डाइपर चेन्ज गरेँ अनि बर पनि गरेँ हिटर सिलु त है अब रुकु रोइ गर्छ छोरी होइन रोए पछाडि त भनेको सिलु पुरै बसेर है तताको तताइ तताको तताइ छोरी नि तातो भइसक्यो भयो धेर तातो भयो भन्दा त्यही पनि रोइरहेको थियो होइन आज किन ए अनि अर्को कुरा साँच्ची छोरीको नाम के हो भनेर पनि सोधिराख्नु भएको थियो हामीले छोरीको नाम भनेको सुजला राख्यौँ है त मेरो नाम सुजन सुज मेरोबाट लिएको अनि शिलाको ला सुजला भनेर राख्यौँ अस्ति सुजना र सुजलामा एउटा सोचेको थिएँ अनि फेरि सुजना चाहिँ अरूको पनि सुने क्या सुजला चाहिँ कसैको सुनेको थिएन अनि फेरि सुजला नै राम्रो अब सुजला भनेको प्योर वाटर रहेछ मिनिङ पनि अनि फेरि तपाईँसँग नि सुजा अब त्यो सुजनको ए अनि अस्ति हामीले जुन त्यो नाम सोधेको ठाउँमा पनि कसले भनिराख्नु भएको थियो नि तर त्यो सोचि पनि राखेको हामीले सुजला सोचि पनि राखेको थियौँ ठ्याक्कै त्यहाँ पनि आइरहेको थियो अनि अरूको हामीले भनेको एड्रियाना भनेर एकदम सोचेको थियौँ सोचेको थिएँ कस्तो मन पनि परेको होइन अल्फाबेट एबाट राख्नलाई मन पनि परेको थियो मैले त्यो कस्तो सोचेको थिएँ लास्ट आवरमा आएर हस्पिटलमा त अब भन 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 भन्छ नि त त्यतिखेर चाहिँ मैले डिसाइड गर्नै सकिनँ क्या एड्रियाना भन्नु अनि मैले शिलालाई के भने भन्दाखेरि हेर हामीले अहिले यति दुःख गरेर जन्माएको छ तिमीलाई कति गाह्रो भइरहेको छ त्यसो भन्दा किन त्यो अरूको नाम राख्ने मेरो नाम तिम्रो नाम भनेको त छोरीको भनेको त लाइफ टाइम भरि हुने नाम होइन उसको नाममा पनि हाम्रो मिसियोसँग पोजिसन यति दुःख गरेर हामीले तिमीले पाएको छ मैले यति दुःख गर्नुपर्छ जन्माएर किन अर्काको राख्ने आफ्नै राखौँ न भनेर मैले भने नि त होइन लास्ट आवर भनेको ठिक छ सुजालै राखौँ भनेर सुजाला राखेको नाम छोरीको सुजाला भए पनि सानोको निक नेम भनेको चाहिँ लल्लु है त लल्लु हामी लल्लुको चाहिँ के भयो भन्दाखेरि सुरुमा भनेको हामी के हेर्थ्यौँ सिलु त्यो के भयो अरे त्यो के अरे म उयो हेर्थेँ क्या प्रेम हुँदाखेरि त्यो कृष्णलीला हुन्छ नि कृष्णलीला के हो त्यो कृष्णलीला त्यो हेर्थे क्या अनि त्यहाँ कृष्ण यशोदा मैया भएको अनि कृष्णको नाम भनेको लला लल्ला छ नि त अनि हामी के भन्थ्यौँ भन्दाखेरि सिलु पछि हाम्रो छोरी अब छोरी छे भन्ने थाहा छँदै थियो होइन लल्लु राख्नुपर्छ थाहा हुनुदेखि म त कृष्णलीला हेर्न थालिसकेँ छोरा भयो भने लल्ला लल्ला छोरी भयो भने लल्लु भनेर हामी त्यतिखेरै भनेको थियौँ अनि हामी ब्लगमा पनि तपाईँहरूले पनि जति पनि हामीले हेर्दै हुन्छ लल्लु भन्दाखेरि हुन्छ है छोरीलाई सुजला भन्नु पर्दैन निक नेम प्यारो तपाईँहरूले पनि पक्कै पनि हामीलाई यति धेरै माया गरिराख्नुपर्छ यति राम्रो राम्रो कमेन्ट यति सपोर्ट गर्नुपर्छ आउने दिनहरूमा सिलुबेबीलाई एकदम गाह्रो छ सिलुबेबीलाई पनि मलाई पनि गाह्रो छ हेर्नुहोस् अहिले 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 पुरै एकदम गाह्रो छ अरे म पनि उठेदेखि भनेको कामै गरिरहेको सिलु अब सुत्न जान्छ उसले आज सुत्नै पाएको छैन दिनभरि सुत्दा छैन म एकछिन सुत्छु सुजन पनि रातभरि दिनभरि पका खुवा भेरि नानी बोक डाइपर चेन्ज बिहान उठाइदेखि काम गर्छु है बिहान उठाइदेखि काम गर्छु होइन त्यही पनि भ्याउँदिनँ के भएको है घरि के भन्नु के भन्नु हिजो पनि भिडियो एडिट गरेर सुत्दाखेरि भनेको रातिको कति 1:30 भएको थियो अनि छोरीलाई खुवाउँदा गर्दा भनेको 2 बजी सुतेको ठिक छ यस्तै हो र सिलु बेबी अब हाम्रो उसले त रेस्ट गर्नुपर्छ मैले पनि रेस्ट नगर्दा केही पनि हुँदैन तिमी भने उठा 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 सुत्न जाऊ तिमी भोक त लागेको छैन नि तिमीलाई छैन त्यही पनि म अलिकति जनाको रस पिउँछु र सुत्छु ओके बल्ल बल्ल त्यति प्रड्युस गरेँ मिल्क पनि दुधै आउँदैन त्यो भएर पनि समस्या भइरहेछ सिलले बल्ल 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 पम्प गरेर हेर्नु न 1 घन्टा लगाएर ऊ
जम्मा त्यति निकाल्यो चिली बेबीले, जम्मा त भन्नुहुँदैन मार्छिन अहिले यत्रो दुःख गरेर त्यो पनि निकाल्यो, एक एक ड्रप कति भ्यालु छ यहाँ। अनि अर्को कुरा भनेको नि, अब चिलीले यत्रो दुःख गरेर दुध निकालिरहेको छ अनि ठ्याक्क खुवाउँदा खुवाउँदै छोरी अन्त्य भनेको यति यति रहन्छ कि, अनि माथि अघि भयो छोडिदिनु भनेर भन्छ कि चिली, होइन होइन त्यति निकाल्दा मलाई यति दुःख भएको छ, यति गाह्रो भएको छ। एउटा ड्रप निकाल्दाखेरि पनि त्यो पम्पको प्रेसरले कस्तो दुख्छ कि, ड्रप ड्रप। अनि अन्तिममा दुई थोपा चार थोपा रह्यो भने पनि चिलीले निकालेर छोरीलाई पुरै यहाँ के अरे निधारमा लगाइदिएर परेला सुले पुरै बनाइदिइरहेको छ। सो र गाइस, फाइनली पानी रहेको छ अहिले, भनेको बेलुकाको अलमोस्ट 7 बजिसकेको छ, 6:30 मात्र पानी रह्यो, अनि पुरै चट्याङ चट्याङ पो हान्दै थियो अहिलेसम्म है के। र म चाहिँ अहिले भनेको हाम्रो माटो हिँडेको चामल सब्जीहरू के ल्याउनु पर्ने थियो, अनि छोरीलाई पनि टक्क उठ उसलाई सुताएर हिँडेको, नानीको आइटम के भएर पेट दुखे जस्तो भएर उसले गरिरहेको थियो, प्लस डाइरिया यति धेरै गरेँ है, अनि त्यस पछाडि उसलाई नुहाइधुवाइ गरेर हल्का सरसफाइ गरेर कुपुका भएर उसलाई सुताएको थिएँ, सिलु पनि सुतेको छैन, अनि यही मौका भएर म चाहिँ नेपाली दोकान गएर आइहाल्छु भने, र भाइ नेपाली दोकान मेरोबाट त्यत्रो टाढा पनि छैन, लगभग भनेको जानलाई 10-12 मिनट, आउन 12, 12-12-24, वहाँ आधी घन्टा भनेपछि 1 घन्टामा भनेको म घरै आइपुग्छु। सो र म नेपाली दोकान आइसकेको छु यहाँ, पानी परे सबै बाटो पनि चिप्लो भएछ, झन्डै चिप्लेँ म त त्यहाँ, आएको बेला सब्जी पनि हेर्नु पऱ्यो नयाँ के छ, भान्टा लानु पऱ्यो, साग घरमै छ, करेला नलगौँ, बोडी रहेछ राम्रो, बोडी लानु पर्ला, परवल सब्जी दुई थोक मात्र हालेँ, आएको बेला आज मलाई एकदम चटपटे खान मन लाग्यो, टक्क पिरो गिलो भनेको छु, आन्टीले चटपटे बनाइदियो हुन्छ, अरू सामान म एकताले फोन गरेर भन्दा पनि सिलो अलरेडी सुतेको छ, जे जे सम्झिन्छ त्यही त्यही लान्छु अहिले, बरु अर्कै दिन होइन केही छ भने बरु आखिर यहाँ त नजिक छ आइहाल्छु। बुङ्गो चाहिँ लानु पऱ्यो, बुङ्गोको अचार हामीलाई एकदम मनपर्छ, सम्झेको बेला 2-3 बट्टा हालिहाल्नु पऱ्यो, खासमा लिन आएको यो चामल लिन आएको बासमती चामल, अस्ति भनेको हामी बासमती तर अर्को प्याराबोइलवाला खान्थ्यौँ, अनि त्यो चाहिँ भनेको अलिकति खल्लो खालको हुन्छ क्या, अनि शिलालाई पनि यो एकदम मलाई मिठो लागेन, बासमती नि त्यो नसुनेकै प्याराबोइल्ड होइन, रेगुलर बासमती नि ल्याउनु भन्यो नि त्यो भएर। चटपटे मैले गाडीमै ल्याएको छु, एकदम धेरै दिनपछि खाएको चटपटे टक्क परेको, ल नेपालकै भाइब्स दिने चटपटे छ यहाँको चाहिँ, पिरो हालिदिनु भनेको एकदम धेर पिरो भएछ, म फेरि पिरो अब यता नानी आइकन म घरमा छिरिक जिरो पिरो हो नि त, अनि आज पिरो पिरै खाएको, पिरै रहेछ निकै पिरो होला जस्तो, गाई चाहिँ यति खाएपछि मैले चटपटे खान सकिनँ, पिरो हालिदिउँ भन्नु, पिरो हालिदिनु भनेर भने ओ माई गड लास्ट पिरो, यो खायो भने म त पेट दुख्छ भएर बिरामी हुन्छु, त्योभन्दा बरु म खान्न, $3 बनाइमा आएको, $1 पनि खाइनँ, 2.5 डलरको फाल्नु पऱ्यो, 50 सेन्ट जतिको मात्र खाएँ लास्टै पिरो। पिरो काट्ने दबाई मैले ल्याएको छु एउटा, पान ल्याएको छु, मामामामाम साह्रो पिरो पिरो भने औडै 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 पुरै लाल सिकन भन्छ नि त्यस्तै, अब ठिक हुन्छ। सो र गाइस, अहिले भनेको म क्रुगरमा आएको छु, सिलाको लागि नरिवलको वाटर लानुपर्ने थियो, हिजोदेखि भन्दै मैले बिर्सिरहेको थिएँ, ठ्याक्क यही बाटो परेको झलास सम्झेँ, थपक्क पिकअप गरेर जानु पऱ्यो, नरिवलको वाटर नरिवलको वाटर यतै हुनुपर्छ भने, ड्रिङ्क्सहरू भयो यो सेक्सन यहाँ रहेछ, यो 12 यही लगिदिन्छ। सो र आज म हेर्नु न, किचन सु त मैले सफा गर्न पनि भ्याएको छैन, यो लथालिङ्ग आज दिउँसो भनेको अब खाना खाए पछाडि छोरी रोगको रै छोरीको पुरै पेट दुखे जस्तो गरेर डाइरिया होइन 2-3 चाली गऱ्यो नि, त्यसपछि मैले नुहाइदिएको थिएँ, त्यस पछाडि मात्र बिचरा सन्झ भएछ, बिचराको पेट दुखेको रहेछ, त्यही भएर लथालिङ्ग यताउता केही गर्नै भ्याएको थिएन। अब भने म बेलुका आज चिकन बनाइदिनु पऱ्यो भनेर मैले लोकल कुखुरा यहाँ निकालेको छु, डिफ्रोज पनि भयो कि भएन, अझै हल्का फुल्का आइसै रहेछ, सुरुमा भनेको म राइस कुकरमा, अरू बेला जहिले भनेको हामी प्रेसर कुकरमै भात खान्छौँ, राइस कुकरमा भन्दा प्रेसर कुकरकै मिठो हुन्छ नि त भात, तर आज मस्काकै छैन यो होइन, अरूको पनि छ अन्त, त्यसको चाहिँ माथिको आइटम अलिकति सिटी लाग्ने के भएर बिग्रिरहेको छ, त्योभन्दा बरु आज हाम्रो पुन्टे राइस कुकरमै बसाइदिनु पऱ्यो खाना, अनि चिकन पनि बसाइदिनु पऱ्यो, त्यसो हुँदा चिकन र यता राइस पाक्दै गर्छ, सब्जी मेरो बिहानकै पनि छ, दाल पनि छ बिहानकै, त्यो टेन्सनै भएन, त्यसो हुँदाखेरि म यता क्लिनअप सबै कुरा गर्दै गर्छु। चिकन अब अलमोस्ट रेडी हुँदैछ, यसमा भनेको अब 1 करेज झोल हाल्नुपर्छ, किनकि सिलाला भनेको उसले खासै चाना खानु, उसले खाने भनेकै
सुप उसले खाइरहेको हुन्छन्, राइस पनि रेड भइसकेछ आधादेखि त ट्याक्क बासमती राइसको रेगुलर बासमती राइस भाँडाकुँडा भने ए पुरै अब माझ्न बाँकी छ, त्यता पाक्दै गर्छ त्यता सुप हालिदिन्छु भाँडाकुँडा मस्काउँछु। त्यस पछाडि भनेको ज्वानोको झोल एक बोटीको छ सिलो पुग्छ एकचोटि मात्र खाने एकचोटि खाँदा हुन्छ आज राति ओके ल एक बोटुको जे रहेछ मैले ठ्याक्क राखिदिइसकेको छु, भोलि बिहानै उठेर त म ज्वानोको झोल पनि बनाइदिइहाल्छु। अनि छोरी पनि ठ्याक्क कति बज्यो अहिले 9:30 भयो, छोरीलाई उठाउने बेला भनेको अबको 45 मिनटपछि, उसको पनि ठ्याक्क लगभग 3.5 घन्टा हुन्छ, 3.5 घन्टा भन्दा पनि 3 घन्टा हुन्छ, 3 घन्टामा उसलाई उठाएर म दिउँसो 3 घन्टामा खुवाइरहेको हुन्छु, राति चाहिँ भनेको म 4 घन्टा छोडिदिइरहेको हुन्छु किनकि यस्तो डिप स्लिपमा गइरहेको हुन्छ अनि उठाउन मनै लाग्दैन, अनि उनको निद्रा पिचकाएर उठायो भने पुरै झगडा गरेर सुत्नै मान्दिनँ, त्यस पछाडि बरु 4 घन्टामा उठायो अनि बरु 1 घन्टा 1.5 घन्टा झगडा गरे पनि त्यस पछाडि सुताउन त सकेँ। सुप रेडी भइसकेको छ, यमी सुप खाना मेरो लागि पसेको छु, सुप मेरो लागि बोटुको माया, सिलगढीको पानी अर्कै जस्तो छ, पख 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 टेकी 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 ल सिलु बसेर खाँदैछु नि यहाँ, उनलाई हल्का अड्के जस्तो भयो र छोरी भर्खरै मामाले सुताएको छौँ अहिले भनेको खाना खाँदा आज हाम्रो ठ्याक्कै कति बजेछ भन्दाखेरि बेलुकाको 11 बजेछ, अघि खाना हटेर एकदम रेडी भएको, फेरि सुप यता सेलाएछ तताउनु पऱ्यो, ठ्याक्कै खानालाई रेडी भएको नानीहरू होइन होइन, अनि सुताएको थियौँ नि त खुवाएर उनलाई, अनि फेरि अहिले सुताउँदा भनेको लगभग झन्डै 45 मिनट जस्तो लाग्यो उनलाई सुताउनुलाई, अनि आउँदा त भनेको पुरै सुप सेलाइसकेको रहेछ, फेरि सुप हामीले तताएर अब भने हामी खाना खान्छौँ, प्लस आजको ब्लग पनि म यिनीहरू एन्ड गर्छु। आयो क्या तपाईँलाई आजको ब्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब बटन मुनि छ, एक सब्सक्राइब बटन थित्नु होला, भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, त्यसो हुँदा युट्युबले अरू सामु रिकमेन्डेसन गर्छ, नयाँ नयाँ सब्सक्राइबरहरू पनि जोडिनुहुन्छ। थ्याङ्क यू सो मच। Bye-bye.